हेलो एन्ड नमस्ते तपाईलाई OLizStore को युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज पनि फेरि तपाईहरुको अगाडि नयाँ प्रोडक्ट लिएर आएको छु। यो Insta360 को 1R भन्ने नयाँ एडिसन हो। यसमा चाहिँ ट्विन एडिसन वाला मैले आज चाहिँ तपाईहरुको अगाडि अनबक्सिङ गर्न लिएर आएको छु। यो क्यामेरा कस्तो हो त त्यसो भए? यो क्यामेरा यो भन्दा अगाडि मैले भिडियो अपलोड गरिसकेको छु। Insta360 भनेपछि 360 तल माथि दायाँ बायाँ सबतिरको चाहिँ भिडियो मजाले आउने क्यामेरा मैले तपाईको अगाडि अनबक्सिङ गरेर देखाएको थिएँ। त्यसको केही भिडियो पनि हालेको थिएँ भने अब त्यही सेम क्यामेरामा त्यही सेम कम्पनीले अब अर्को मजाको फिक्स एंगल वाइड एंगल 4K भिडियो सहित खिच्ने नयाँ ट्विन एडिसन लिएर आएको छ। यसमा चाहिँ टुक्रा जोडी जोडी हामीले क्यामेरा बनाउन सक्छौं, जसमा चाहिँ एउटा मेन क्यामेराको प्रोसेसर एउटा हुन्छ भने त्यसपछि अर्को ब्याट्री हुन्छ। त्यस ब्याट्री पछि तपाईले धेरै किसिमका मोड क्यामेराका मोडहरु चेन्ज गरेर तपाईलाई चाहिने विभिन्न किसिमका क्यामेराहरु तपाईले आफै बनाउन सक्नुहुन्छ। यसको लागि छुट्टा छुट्टै पनि किन्न सकिन्छ, तर मैले तपाईको अगाडि आज चाहिँ ट्विन एडिसन लिएर आएको छु, जसमा चाहिँ 360 एंगलको भिडियो खिच्ने प्लस 4K वाइड एंगल फोटो खिच्ने र भिडियो खिच्ने चाहिँ क्यामेरा तपाईको अगाडि मैले आज अनबक्सिङ गर्दै छु। सबैभन्दा पहिला आउँ यो क्यामेरा कस्तो छ हेरौं। यहाँ पनि हेर्दा सरल देखिन्छ। यहाँनेरि तपाईले बट्टामै देख्नुहुन्छ एउटा चाहिँ 4K वाइड एंगलको यहाँ राखिरहेको छ भने यहाँ चाहिँ 360 को अर्को हाम्रो डेमोमा देखाइरहेको छ। भनेपछि यहाँ हेर्दाखेरि इन द बक्स के आउँछ भन्ने कुरोमा पनि हामीसँग चाहिँ एउटा मेन को क्यामेराको एउटा युनिट आउँछ, मोड आउँछ, त्यस्तै अर्को फिक्स एंगलको मोड आउँछ, ब्याट्रीको आउँछ, त्यस्तै हामीलाई क्यामेराको फ्रेम आउँछ, त्यस्तै लेन्सको क्याप आउँछ, त्यस्तै चार्जिङ गर्ने केबल यसभित्र आउँछ। यहाँ देखिराख्नु भएको छ बट्टामा कस्तो मजाले देखाएको छ भने अर्को एउटा यहाँ गजबको चीज पनि यहाँ छुटिरहेछ। यो चाहिँ 1 इंच सेन्सर भएको म अर्को भिडियोमा लिएर आउने छु। त्यो क्यामेराको मोड पनि यसमा जोड्न मिल्छ। यदि तपाईले यो क्यामेरा किनिसक्नु भएको छ भने त्यो चीजलाई फेरि छुट्टै तपाईले किनेर फेरि यसमा हालेर यही चीजलाई फेरि तपाईको 1 इंच सेन्सर भएको लाइकाको फेरि अर्को क्यामेरा पनि तपाईले यही चीजबाट बनाउन सक्नुहुन्छ। अब जाउँ यो बट्टा भित्र यो सामान कसरी आउँछ र के छमा हेरिहालौं। अब र यो क्यामेराको सरसदी बुझ्नु पर्दाखेरि चाहिँ 360 एंगलमा चाहिँ तपाईको 5.7K भिडियो यसले खिच्छ भने अल्ट्रा वाइडमा चाहिँ 4K यसले खिचिरहेको हुन्छ। नर्मली भन्ने हो भने चाहिँ यो एउटा क्यामेराले दुई किसिमको क्यामेराको काम गर्छ। एउटा यो जुन किन्नुभयो भने र यति मजाको छ, यो टुक्रा टुक्रा जोडेर जता पनि जे गरे पनि मिल्ने भएकोले गर्दाखेरि चाहिँ अहिले क्यामेराको यो जुन नयाँ सिस्टम आयो, यो मोडुलर सिस्टम आयो, जस्तो हामीले घर घरमा त सुनिरहेको थियौं मोडुलर किचन भनेको त्यो चाहिँ नयाँ नयाँ हो। चट्ट बट्टा खोल्ने बित्तिकै क्यामेरा हाम्रो वाइड एंगल लेन्स भएको सँगसँगै हाम्रो स्क्रिन र क्यामेराको कन्ट्रोल युनिट हामीले यहाँ पायौं भने यो कति सजिलो छ। टाक क्यामेरा त छुट्यो, ला भाँच्यो कि क्या, तर त्यस्तो हैन। फेरि यसलाई जादुले पनि हैन, यो सिस्टमले जोड्न मिल्छ। यसमा यो एउटा यो हो। त्यसपछि यहाँ भित्र अर्को हामीसँग 360 एंगलको क्यामेरा छ, दुईतिर क्यामेरा भएको हामीसँग 360 को क्यामेरा छ। र त्यस्तै यहाँ हेर्ने हो भने यो चाहिँ ब्याट्री हो र यसले सबै चीज जोड्न पनि मिल्छ। अहिले म यो सबै निकाल्छु र कसरी के हुन्छ देखाउँछु। र अर्को बट्टाभित्र के आउँछ यहाँ हामी हेरिहालौं। USB केबल चार्जिङको लागि चाहियो, यो लेन्स प्रोटेक्टर हाम्रो 360 को लागि, हाउसिङ केस र हामीलाई माउन्ट गर्नको लागि ट्याङ ट्याङ कस्नको लागि स्क्रुहरु यहाँ छँदैछ। भनेपछि यहाँ भित्रहरु केही कागज छन्, Insta360 को स्टिकर छ। यसलाई मज्जाले हामीले कहीँ टाँसेर जस Insta360 लाई हामी प्रमोट या सपोर्ट पनि गर्न सक्छौं। यो सिलिकोन जेली छ जसले चाहिँ मोइस्चर के नलागोस् भनेर हो। र हाम्रो बक्सा भित्र आउनेमा स्टिकर भइहाल्यो, केही कागज भइहाले, त्यस्तै हामीसँग चाहिँ मजाको सफा गर्ने कपडा पनि यहाँनिर छ, त्यस्तै हाम्रो माउन्ट गर्ने एसेसरिज यहाँ भइहाल्यो, त्यस्तै हामीसँग क्यामेरा यहाँ 4K क्यामेराको CPU प्लस हामीसँग 360 को क्यामेरा, अनि त्यस्तै हामीसँग ब्याट्री, लेन्स प्रोटेक्टर, हाउसिङ र चार्जिङ केबल। यति कुरा चाहिँ हाम्रो इन बक्समा आउँछ। अब यो क्यामेरामा सबैभन्दा मजाको कुरा के छ भने हामीले क्यामेरालाई यो जुन क्यामेरा छ फ्रन्ट क्यामेरा यसरी छ भने नर्मली हाम्रो स्क्रिन यहाँनिर छ, यसलाई हामीले चाहिँ यसरी यहाँ जोड्छौं र जोडिसकेपछि यसलाई चाहिँ हामीले ब्याट्री जुन छ ब्याट्रीमा यसरी हामीले यहाँ
जोड्छौँ। ल हेर्नु अब हाम्रो क्यामेरा तयार हो। अब यो क्यामेरामा हेर्ने भने यहाँनिर हेर्नुहुन्छ फ्रन्ट क्यामेरा यहाँनिर छ, हाम्रो स्क्रिन यहाँनिर छ। अब यही चिजलाई फेरि हामीले स्क्रिन सेल्फी खिच्नु पर्यो भने पनि यसलाई निकाल्ने, फेरि यहीँ जोडिदिने यसरी, यहीँ फेरि यो पोइन्ट हेरेर यसलाई हामीले फेरि यहाँ क्लिप गरिदिएपछि यसलाई स्लाइड गर्नुपर्छ लकको लागि चाहिँ, यो स्लाइड गरिदिने। यति भएपछि अब हामीले यसरी सेल्फी खिच्नु पर्यो भने पनि अगाडिपट्टि स्क्रिन पनि यहाँ राखेर क्यामेरा पनि यहाँ राखेर गर्न सक्छौँ भने अब यही ठाउँमा अब हामीले अब 360 क्यामेरा पनि राख्नु पर्यो भने केही गाह्रो छैन। फेरि यसलाई हामीले यहाँनिर चाहिँ एट्याच गरिदिने, क्यामेरा पनि अन भयो भनेपछि यसरी हामीले 360 क्यामेरा पनि यहाँ राख्न सक्छौँ र स्क्रिनलाई यता उता जता पनि फर्काए पनि मिल्छ भनेपछि यो हाम्रो 360 को क्यामेराको लेन्स प्रोटेक्टर पनि हामीसँग यसैसँग आउँछ, किनभने यसलाई हामीले यसरी क्यामेरालाई यसरी प्रोटेक्ट पनि गर्न सक्छौँ र यसलाई हामीले सजिलैसँगले यसको हाउजिङमा माउन्ट गरेर ठ्याक्कै हाम्रो अरू एक्सन क्यामेरा जस्तै सजिलैसँग यसलाई हामीले यहाँनिर यसरी माउन्ट गर्न सक्छौँ। त्यसपछि हामीले कुनै पनि हाम्रो ट्राइपड, सेल्फी स्टिक, त्यस्तै हाम्रो इन्भिजिबल स्टिक जेमा पनि यसलाई हामीले राखेर मजाले भिडियो खिच्न सक्छौँ। र यसको Insta360 1R को जुन ट्विन एडिसन छ यसको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ आउनेमा चाहिँ एउटा फिक्स वाइड एङ्गल क्यामेरा र 360 डिग्रीको क्यामेरा यसमा सँगै आउँछ भने यसको स्पेकको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 5.7K हाम्रो एउटा भिडियो रेकर्डिङ गर्छ भने वाइड एङ्गलमा चाहिँ 4K गर्छ र यसमा चाहिँ फ्लो स्टेट स्टेबलाइजेसन छ भने यो चाहिँ 5 मिटर डिपसम्म वाटर प्रुफ पनि छ। यति टुक्रा टुक्रा जोड्दाखेरि पनि वाटर प्रुफ हुन्छ तपाईँभन्दा अचम्म लाग्छ होला, तर पनि यसमा वाटर प्रुफ 5 मिटरसम्म छ र यसमा चाहिँ इन्भिजिबल सेल्फी स्टिक हामीले युज गर्न सक्छौँ, जुन चाहिँ हामीले क्यामेरा लिएर यसरी हिँड्यौँ भने हाम्रो हात यति मात्रै देखिन्छ तर क्यामेरा केही देखिँदैन। याद गर्नुहुन्छ होला कतिवटा हाम्रो यस्तोबाट खिचेको भिडियोहरूमा तपाईँले छायामा चाहिँ स्टिक र क्यामेरा देख्नुहुन्छ भने वास्तवमा हाम्रो भिडियोमा चाहिँ त्यो आउँदैन। र अर्कै यसको स्पेकको कुरा गर्नुपर्दा यसमा चाहिँ अटो फ्रेम पनि छ भनौँ त, हामीले चट्ट फ्रेममा राखिदियो भने यसले आफ्नै फ्रेम लिन्छ भने यसमा चाहिँ अटो ट्र्याकिङ पनि छ, जसले चाहिँ हामीलाई ट्र्याक गरेर पनि हाम्रो अब्जेक्टको भिडियो सजिलैसँग हामीले 360 मा या कुनैमा पनि निकाल्न सक्छौँ। त्यस्तै यसमा चाहिँ भोइस कमान्ड पनि छ, हामी बोलेर पनि यसलाई कमान्ड दिएर पनि क्यामेरालाई अन अफ रेकर्ड गर्ने, फोटो खिच्ने सबै कुरो चाहिँ हामी भोइस कमान्डबाट पनि दिन सक्छौँ भने यसमा चाहिँ हाइपर ल्याप्स पनि छ, सँगसँगै स्लो मोसन भिडियो पनि हामी यसबाट खिच्न सक्छौँ भने। र यसमा अझै अर्को मजाको कुरा के छ भने HDR मा हामीले भिडियो र फोटो पनि लिन सक्छौँ भने यसमा अर्को नाइट सुट मोड पनि छ, जसले गर्दाखेरि अझै रातिको भिडियोहरू पनि अरू एक्सन क्यामेराको तुलनामा यसबाट एकदमै राम्रो आउँछ। र यो थियो आज Insta360 को 1R ट्विन एडिसन सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो फेरि म लिएर आउने नै छु। तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै नयाँ ग्याजेट सम्बन्धी र चिजहरूको भिडियो तपाईँबाट छुट्न सक्छ। र यो प्रडक्टको प्राइस सम्बन्धी डिटेल्स मैले यो भिडियोको बिलो लिङ्कमा राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर प्रडक्ट सम्बन्धी अरू बढी इन्फर्मेसन सँगसँगै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। काठमाडौँभित्र हुनुहुन्छ भने हाम्रो स्टोर भिजिट गरेर पनि तपाईँले लिन सक्नुहुन्छ भने काठमाडौँ बाहिर हुनुहुन्छ भने हामीले कुरियरको मार्फत या फ्लाइटको मार्फत हामी तपाईँलाई डेलिभरी पनि गरिदिन सक्छौँ। त्यसकारण हाम्रो प्रडक्टलाई लिनलाई तपाईँले ट्याङ्ग तल लिङ्कमा क्लिक गरे पनि हुन्छ या फोनमा अर्डर गरे पनि हुन्छ। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।